हामी डे 2 मा छौँ है डे 2 मा छौँ सर्वे क्याम्पको है डे 2 मैले भर्खर खाजा खाने थियौँ साथीहरू टक्कै खाइसकेर हामी चाहिँ अहिले फेरि क्याम्पमा हामी स्टार्ट हुन लागेको छौँ है त सबैजना साथीहरू यहाँ रेडी भएछौँ कति माथि खाँदै पनि छौँ सबैजना है त बसी अब ओ टाइगर चाहिँ यस कस्तो भइरहेछ त हाम्रो क्याम्प एकदम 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 राम्रो भइरहेछ त डेन्जर कालो भइसक्यो ठाउँ लास्टै गर्मी छ है घामले लास्टै पछि चाहिँ डढिसक्यो होइन ल ऊ हामी जान्छौँ मेरो छाता होइन यो ओ मेरो हाम्रो साथी यता कलतिर छन् है त ए डब्बाले त माथि राख्नुपर्छ यो फ्रिजमा गयो सामानहरू सबै लिएर आऊ है तपाईँहरू फिल्ड देख्न सक्नुहुन्छ है वरिपरि यही फिल्डमा गरिरहेको छौँ डे 2 है डे 2 मा घामले पोलेर घाम देख्न सक्नुहुन्छ यति लागेको छ कि हाम्रो स्टेसन यहाँ आइपुगेछौँ हामीले ग्राउन्डको ओल्लो छेउमा यहाँ आइसकेको छौँ स्टेसनहरू हामीले पेजमा सेट गरिरहेको छ है मेसिन यहाँ राखिरहेको छु मैले खाजा खानलाई रोकेको थियौँ हामी यसै अर्को स्टेसनतिर जाँदैछौँ यहाँ हेर्नु सक्नुहुन्छ पुरा धम्माधम खाजा खानतिर लागिरहेको थियो भनेको पनि के गरिरहेको कस्तो भइरहेछ क्याम्प एकदम नराम्रो घाममा मान्छे देखिरहेको तिमीहरू क्यामेरा मोबाइलमा मान्छे देखिरहेछ म त राम्रो देखिरहेको छु अब म काली आए यस्तो गरे तिमी ठिक छ सुरज वेट अन्टिल यु अब कति काला हेर्ने बित्तिकै अर्कै लाग्छ यार साथीहरू सबैजना बसिरहेको छ देख्न सक्नुहुन्छ सबैजना भन्दा पनि केही मात्रामा हुनुहुन्छ है त अर्को काम गर्दैछन् तलतिर फिल्डमा छन् हामीले अगाडि देखाइसकेको छौँ है यो पक्र पुरा हामीलाई चाहिँ पुरा दुःख छ पानीको लागि पनि होइन हाम्रो सुजन चाहिँ यहाँ पानी लिएर आइराख्नु भएको छ सुजन पानी कहाँबाट ल्यायो भने त कति टाढा रहेछ हो ल ठिक छ धाराबाट अब हामी अनुसँग कुरा गर्छौँ है त अनु कस्तो भइरहेछ क्याम्प राम्रै भन्छ कस्तो भइरहेछ गर्मी कस्तो छ गर्मी धेरै छ 10 दिनसम्म गर्दा कस्तो हुन्छ जस्तो लाग्छ काली भकै छु तिमी गोरी छौ र म काली नै छु झन् काली नै छु मिना तिमीलाई चाहिँ कस्तो भइरहेछ मलाई कस्तो भइरहेछ दादा एकदम गर्मी भइरहेछ खाजा खाएको छैन खाजा के खायो त इन्जिनियरले खाने खाजा के रहेछ चाउ बेस्ट भनेकै त्यही चाउचाउ रहेछ यहाँ हो इन्जिनियरको खाजा देख्नु सुन्नुहुन्छ नि साथीहरू चाउचाउ हो त इन्जिनियरले खाने भने खाजा नै चाउचाउ हो अनि कुद्ने होइन अनु चाउचाउ खाएर मलाई चाउचाउ त्यति मनै पर्दैन डे 2 हाम्रो लागि डे 2 सजिलै भइरहेछ डे 2 चाहिँ अब त्यसपछि अरू डेहरू कस्तो हुन्छ हामी हेर्दै जान्छौँ यता हामी डेली अपडेटमा रहन्छौँ के गर्छौँ हामी तपाईँहरूलाई देखाइरहनेछौँ है त आजको लागि यति थियो त